내일의 발음을 시키는 남자 코르카는 남자 베리마다 콕 떨어져 안 해요 내일의 발음을 초월로 만지 원자니 기억 원자니야 아니 초월로 만지 뭐하고 시키는 사람 주식 하나 봐서 빨리 빼앗다 된줄 아니 빨리 보낸 달래 아니 떠오르지 않았으나 끼는 게 아니라 주식 하다 와 저래 와 예수이거를 떠오르는 벌써 말해 부지스 한번 봐 멀다 내 가슴 가리 여기서 지나자니 가라는 게 뭔가 볼래라 하다 봐 너의 가슴 우리 아니나 이따 많이 불안하니 뽀떼라 오니 우더라선 봐 조이가 알아서 안내시 봐오나 기 하러 안라 오꾼니 데이터 거라 무사 온다 게이 차이나 예 여러분이야 요 타바까지 왔니 주인야가 빠살 예요라 यसका साहा सन्तान भने चाहिँ इनै हुन् फेरि यसका झुक्किएर एक बट्टा सलाई पनि नकिन्नु नाफा खाएर ठ्याक्कै दोबार पार्छ अब घरकी सुहानी छोडेर बाहिर तरुणीसँग लाया भन्ने कुरो झिकेर अब यहाँ लोइन सुहानीमा झगडा त के पारिदिनु अब पसल देखिहाल्यो अब कुरो बुझिहाल्यो हिँड जाऊ अनि तैँले के अरे क्या के राखिदिएको मलाई कुहिया छ त्यहाँमाथि पाकिया पनि छैन यस्तो खराब केरा खाँदाखेरि मेरो पेट गडबड भएर लाटा त्यही भयो भने को जिम्मेवारी हुन्छ त्यसो नभन न यही केरा त मैले माने भन्ज्याङबाट कस्तो दुःख गरी किनेर लिएर आएँ कि नरिसाई खाऊ न जासुकैबाट ल्याऊ मलाई के मतलब सुती सुती खाए पनि पाल्छु भनेपछि मैले भने अनुसारको खानेकुरा खुवाउनु पऱ्यो नि मिठो मिठो खानेकुरा खुवाउनु पर्छ कुरा गर्छ होइन यो दुध भात पनि खालको हो कस्तो खल्लो खुँदो ल्याएर हालिदिउ खुँदो हालेपछि बढी गुलियो हुँदैन हामीलाई ठिक्क गुलियो हुने चाहिँ ऊ यो कोदालोको बिड छ यही खाउँ होइन त जोइन्छ भातमा र दुनियाँ नाटक गरी गरिकन हामीलाई तलाउनु खोज्ने होइन त्यही त बा हेर्नुहोस् त यसरी चौरासी व्यञ्जन टक्राउँदा पनि नहुने उसलाई अर्को बिहे गरे पनि गएर मरे पनि मर तर बिर्सेर पनि यो घरमा पहिलो टेक्ने होइन बुझ्यौ तिमीले हिँड्भित्र छोरी कुकुरलाई घिउ नपचेको त्यही त बिचारा घर जो यत्रो नाटक गर्दाखेरि पनि निकालेरै छडे होइन कस्तो दया लागेर आयो भने दया लागेर छोरी दे न तेरै घर घर चाहिँ बस्छु यो चोरलाई त्यत्तिकै घरबाट निकालेर होइन कि बुढा सुनो मात्रै छ यसको चुप्लाक चुप्लाक कर्फ्युको समयमा अरूको कुरामा ध्यान दिनु हुँदैन क्या अघि नै कर्फ्यू आदेश जारी गर्दाखेरि चारैतिरको निषेधित सिमाना बताएको होइन अरू त थाहा भयो कि बा करेसातिरको झ्यालमा चाहिँ कर्फ्यू कतिखेर खुल्ने हो तँलाई अरे शिव कर्फ्यू लगाउँदाखेरि पनि पार लागेन बाबा साठी रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि 40 रुपियाँको लुगा धुने साबुन र चियापत्ती लिएर आइजो गइहाल पति दुई तिन झापु लगाइएको थिएँ दिदी नै हलबलले छ कि हौ झन्झन बिर्सिँदै जान्छ भाइ यो चालिस रुपियाँको चियापत्ती र लुगा धुने साबुन त सम्झे
साठी रुपियाँको चाहिँ के भने अरे बा ए सम्झे सम्झे धानमा हाल्ने कीटनाशक औषधि भने होइन बा गएँ है म त्यो केटीबाट भेट्न जान थाले होइन अरे भगवान अनि कहिले भेटेँ भने मैले त्यो केटीलाई नभेटा भए अघि त्यो मान्ने बुढाले कुरा गर्थ्यो तपाईँहरू धेरै झगडा नर्स है फेरि म त लवन म कहिले कोसँग भेट्न गएँ प्रमाण पुऱ्याउन सक्छस् प्रमाण त म पुऱ्याइहाल्छु नि गौथालीसँग भेट्या हो हिजो ठिक 4 बजे कुरो त्यति हो बुझ्यो होइन त सिन्ता आफ्नै घर भाँडिएपछि अर्का घर के बाँकी राख्नु बा तपाईँले ज्वाइँलाई घरबाट निकालेर एकदम राम्रो गर्नुभयो राम्रो काम गरे भए ल्याइदिए नि त यहाँ तकमा कोही रिजाएर खान नसक्ने चाहिँ आफू छुच्चो हुनुपर्ने चाहिँ म कोही केटो नपा जस्तो गरेर घर आएर अलिसित बिहे गर्थे आफू अहिले नानाबाती कुरा गर्थे अब के गर्नु त गतिलो केटासँग बिहे गर्नको लागि तिमीले गतिलो केटै खोज्दैनौ त्यही भनेर त्यो हलीसँग बिहे गर्नु पर्यो नि त जान्ने भएर छेठे नगर है अहिले होइन त्यो धुर्मुसे पनि पसल गएको यस बेलासम्म आएको होइन कहाँ कहाँ हो धुर्मु तिमी त पसल गएको थियौ रे नि त ए बा लास्ट एकचोटि भन्नु त म के लिन पसल हिँडेको थिएँ रे शत्रुले ढाड सेकेपछि त सम्झिस होला नि सम्झेको पनि हरायो बा एकचोटि फेरि सम्झाइदिनु त अब त सम्झिस सम्झिन त सम्झे बा अब त मरे पनि झाट ल्याउँथ्यो र हे भगवान सकिनँ मैले योसित सकिनँ कतिवटा हुन्छ नि यसका जान 5-6 वटी त पहिल्यै थिए के रे ए बुढा बुढा को मरे को को मरे फेरि ल यी घर चाहिँ पड्के पो मर्या छन् त बर्बाद पारे मर्या छैन अब मर्छ मलाई त एउटा मात्रै सुहान्छ भन्थ्यौ नि 5-6 वटा सुहान्छ रे नि ल बाँधले पटकै भेटेर मरेछ नि खै मैले त जे सुने त्यही भन्ने तिमीलाई कुरा उठे चाहिँ अर्का घर भन्नु आएको गाला साला पड्का पछि थाहा पाउँछ अर्का घर त राम्रो भएको धेरै नहुने के भएको यो गाउँको मान्छेहरू तिमी पनि के भएको यो मान्छे खासमा भन्ने हो भने राँची लगेर ल्याएको कि अति मात्रै ठिक छैन कि कस्तो आनन्द आइरहेको तिमी त्यो मेरो सहानी भने पनि जे भने पनि तिमी नै हो कि पत्याउ नि त्यतिकै ओ माग्ने जान मैले भने कुरो हुन चाहिँ है लौ परमेश्वर यो बाल अजानको बिर्सनी बानी हरण गराइदिनु पर्यो प्रभु भानेको गोरा छिनछिनमै बिर्सिने छिमेकीको चेली बेटी देख्नै नहुने अर्काको झ्यालबाट चिरिहाल्ने के त फट्ने खैके खैके म त कुरा भन्दिनँ घरमा पनि गाईले नबास्ने हराएको कामलाई पनि छिनछिनमै सोध्न आउने हो परमेश्वरी हो
मुलाको साको छोरीको साथै पछि पछि लागिराख्ने होइन मलाई मात्र कति कुटेर आउने एक दुई कुटो त बाला पनि हान्दा हुन्छ नि धेरै बोल्नु हुँदा चुप लागेर बाछा एकैछिन है म एकछिन बाहिर गएर आउँछ मेरो छोराले बोलायो म एक मिनटमा आइहाल्छ है म आउँछ सुन्दुरमे हामी लाएर लगेपछि पनि फेरि बिर्सी भनेर भनिस् भने तँलाई राँची लानु नपरोस् नि पार्दैन त किन तँलाई सोला पनि दिन्छ कि क्या मलाई चाहिँ होइन सुन्तलीलाई खोइ धामी नै हरायो बाहिर होला नि जाउने बाहिर होइन अहिले कहिले कता गयो त बा अनिखेर त्यही त कता गयो धामी भाइ के हो तिम्रो पारा अच्छा तपाईँहरूको हो ल अहिले भर्खर यसलाई फुक्दा फुक्दै एकछिनमा आउँछु भनेर हिँडे होइन तिमी अझै मैले त भुसुकै बिर्सेछ मेरो यो बिर्सिने बानीले पनि हैरानै पार्यो लु हिँड हिँड म फुक्छ के कहाँ तिमीले फुक्छौ नि मभन्दा बढी तिमी बिर्सिँदा रहेछौ खोइ अच्छे त छौ नि निकाल म फुक्दिए अरे घर जान्छु मन कुमारी त्यहाँ एउटा सुरुको मकै गोड्न बाँकी छ गएर गोडेर आउँदै जाऊ ल नाइ मलाई मकै गोड्नै आउँदैन मकै गोड्न आउँदैन त्यसो भए यसो गर यो लगेर गाईलाई कुँडो खाऊ म गएर गोडेर आउँछु नाइ गाईले हान्छ होला फेरि यो भाँडो यस्तो कालो छ लुगामा फोहोर लाग्छ ल हेर न बोले यस्ता सङ्गत गर कहिले म लाग्नु अनि यत्रो रास खान्छै सक्छौ त यस्ता अल्छीका सन्तान केलाई पहिला हिँड्नुको नि यो भन्दा पनि टेरा छैन ऊ भन्दा पनि टेरा छैन ल फेरि नाराजुले सुन थाल्यो नि फेरि दोहोऱ्याएर लोकतन्त्र आउनु थाल्यो क्या हो माग्ने बुढो मुर्दाबाद मुर्दाबाद माग्ने बुढो पो मुर्दाबाद भन्न थाले माग्ने बुढो मुर्दाबाद मुर्दाबाद केठी बुढे भित्रले पर्छ भित्रले पर्छ कान्छी बुढे निकाल्ने पर्छ निकाल्ने पर्छ ए को हो त्यो बान्द्रे चुप लाग्नुस् नाइ आज हाम्रो छोरीले भित्र आएर यो कुन चाहिँ नगजरी हो यसलाई निकालेर मात्र हामी जान्छौँ बुझ्छु बुझ्छु है भने आदि सहिलो भए त हुन्थ्यो ए मन कुमारी तेरो पाखुरा देखाइदे देख्यो त्यस्ता पाखुरा देखाउँदैमा डराउँदैनौ हामी अस्ति मलाई के भनेर घोक्र्याएर निकालेको थियो हो त्यसकै बदला लिन आएको ए यो सबै जुलुस उचालेर लिएर आउने जुलुसको नाइके चाहिँ तँ बाँदै रहेछ होइन नाइके यो होइन नाइके त घर झडा पारिदिएर मेरो घरबाट निकालबास गराएपछि तँलाई म लाटा त्यही नरी छोड्छु धर्ना कार्यक्रम जारी छ जारी छ निरङ्कुश माग्ने बुढो मुर्दाबाद मुर्दाबाद निरङ्कुश माग्ने बुढो मुर्दाबाद मुर्दाबाद त्यसपछि जेठी स्वास्नी भित्राउनै पर्छ भित्राउनै पर्छ कान्छी स्वास्नी निकाल्नै पर्छ निकाल्नै पर्छ के मरा स्याल जस्तो कराइरह अरे खा जस्तो गरी नारा लगाएन खाना पाएको भए पो खाए जसरी नारा लाउनु हिजै बेलुकादेखि केही नखाइकन धर्ना दिन बसे होइन मान्छे उहाँ एक महिना नखाइ अनसन बस्छन् एक रातको कुरा गर्छ अलि बेस गरी नारा लगाएन माग्ने बुढो मुर्दाबाद मुर्दाबाद माग्ने बुढो मुर्दाबाद यस्ता सङ्गत गर कहिले यी बाङ्रे खलक न आफू सुते न अर्कालाई सुत्न दिए रातभरि कराएर निन्दै खलबलाई दिए कति गर्नु सके कराउँछौ नि त जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म कराउँछौ खुरुको कान्छी घरबाट निकाल नगर त खुरुको यो धर्ना सर्ना छोडेर भित्राइ त एक दुई महिनाभित्रमा म त्यसलाई घरबाट निकालिदिन्छु कि
निकाल्दा रहेछन् घरबाट म पनि हेरौँला नि हामी निकाल्छौँ हामी नगरम त ए मनकुमार यता हेरन सल्लाह छ कि पुरा भुन्नु सुन्नु छैन त्यसै तिमी एक दुई महिनालाई माइत घर बसिरह के तिनीहरूले अहिले त्यसै छोडलाङ्ग छैन अहिले यसका सन्तान गएपछि म यसलाई घरबाट बोकेर ठ्याक लगाएर निकालिदिन्छु त्यसपछि तिमीहरूमा मजाले बस्नुपर्छ कि यसलाई पाखा नलाइकन हाम्रो भविष्य उज्जवल छैन कि पुरा बुझ्यौ ल गएर बस है ल ठिक छ म अहिले चाहिँ जान्छु पछि फेरि मलाई धोका नबस्नु धोका सोका हुँदैन कि म अहिले यहाँ गाली गरेर यस्तो गर्छु तिनीहरूको अगाडि दरास्त गरेर चुल्लाएर जानु नि है तेरो गालासाला पुट्ने गरी पिङ हान्छु हाम्रो यस्तो राम्रो घर मिलेर बसेर त भन्न भनेर यहाँ मुसा पहिला हो नि त खुर पनि सेर्क कति लाग्छ जान त गइ नि खास भन्ने हो भने मलाई दोहोऱ्याएर बिहे गर्ने रहरै थिएन त्यसै पछि लाएर आउँछन् भने अब के गर्नु हो ज्यान खाइलाग्नु परेर हो कि धनकुमारी आराम हिँड्दा ल यस्तो राम्रो कलकलाउँदो छोरो छ झन्डै त्यसले फसाइकी भने मलाई धनकुमारी आ भात पकाउनु पऱ्यो नि त काममा जानु पऱ्यो भात खानु पऱ्यो भात पकाउनु रे होइन घरमा चामल त छ भिनाजु अहिले बाङ्ग्रेला लातालतिर मलखा त पुऱ्याइदियो अनि थाहा पाउँछ ल जोई साहब माघ पुरा भयो फेरि यस्तो गल्ती चाहिँ कहिल्यै नहोस् नि ए साथी जोई साहब जनै पूर्णिमा जनै लाउन ससुराले आउन नभुल्नुहोस् नि ल हस् त जोई साहब ल भान्जा है बस फेरि नमस्कार है त्यसलाई धर्न सरम मन पर्ने होइन ए धनकुमारी यो घाँसलाई र बाख्रालाई झुन्याइ त सक्दिन म हेर न बोले ए तँलाई झुन्याइ म पनि सक्दिनँ तिमी आफै जाऊ न ल अहिले लात दिन्छ नि थाहा पाउँछ कति भाउ बढ्यो नि अरा काम गर्नु हुँदैन फेरि धर्न बस्नु पर्यो अब तिमीहरू यही गर्छौ र त नि मलाई कान्छी सुहाइ ल्याउनलाई रहर लाग्छ नि माग्ने बुढो ओ ओ को त्यो माग्ने बुढो मुर्दाबाद भने को